केही समय अगाडि नेपालमा एउटा जेन्जी मुभमेन्ट सुरुवात भएको थियो। यही जेन्जी मुभमेन्टको सुरुवातमा एउटा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार पछाडि बालेन सरकार बन्यो, जसको चर्चा सर्वत्र फैलिरहेको थियो। कतिले आलोचना गरिरहेका थिए, कतिले चाहिँ राम्रो भयो भन्दै थिए। केही समयपछि भारतमा पनि एउटा तमिल भेट्री कडगम नामको पार्टी गठन हुन्छ र त्यही पार्टीबाट मुख्यमन्त्री बन्छन् अभिनेता विजय जोसेफ चन्द्रशेखर। यो विशुद्ध रूपमा पुराना कम्युनिस्ट पार्टीहरू भनिएका विरुद्धको विद्रोह थियो। यसको केही दिनपछि एउटा फरक खबर चर्चामा आउँछ, कक्रोच जनता पार्टी। यो एउटा कुनै मिम वा कमेडी भिडियो भने होइन, यो त एउटा सानो वेबसाइटबाट सुरु भएको र देशव्यापी रूपमा फैलिसकेको विद्रोह थियो। उनले स्थापना गरेको पार्टीले यति लोकप्रियता कमायो कि स्थापना गरेकै 4-5 दिनमा उनको पार्टीको इन्स्टाग्राम अकाउन्टमा 2 करोडभन्दा बढीले फलो गरिसकेका छन्, जसले भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टी बीजेपीका इन्स्टाग्राम फलोअर्सलाई पनि पछि पारिसकेको छ। यसका नाराहरू के हुन् त? यसले आफूलाई अल्छी, बेरोजगार र घण्टौँसम्म सोसल मिडियामा समय बिताइरहने युवाहरूको आवाज भन्दै व्यङ्ग्यात्मक नाराहरू अघि सारेको छ। यो अभियानको सुरुवात कसरी भयो त? यो अभियान 16 मे 2026 मा सुरु भएको हो। भारतका सर्वोच्च अदालतका न्यायाधीश CJI सूर्यकान्तले एक मुद्दाको सुनवाईका क्रममा बेरोजगार युवालाई कक्रोच र परजीवीसँग तुलना गरेको बुझिने अभिव्यक्ति दिएका थिए। There are youngsters like cockroaches. They don't get any employment. They don't have any place in profession. Some of them become media. Some of them become social media. Some of them become RTI activists. Some of them become another activists, and they start attacking everyone. उक्त टिप्पणीबाट आक्रोशित बनेका भारतीय युवाहरूले सोही अपमानजनक शब्दहरूलाई नै आफ्नो पहिचान र शक्तिको प्रतीक बनाएर यो व्यङ्ग्यात्मक अभियान सुरु गरे। र मजाक र मिमको माध्यमबाट सुरु गरे तापनि यस अभियानले भारतका गम्भीर समस्याहरू जस्तै बेरोजगारी, परीक्षाका प्रश्नपत्र लिक हुनु र भ्रष्टाचार विरुद्ध आवाज उठाएको छ। यसका मुख्य मागहरू निम्न छन्: न्यायाधीशहरूलाई अवकाशपछि कुनै पनि राजनीतिक वा सरकारी पद जस्तै राज्यसभामा सांसदको पुरस्कार दिन नपाइने। 2. चुनावमा राजनीतिक दल बदल गर्ने नेताहरूलाई 20 वर्षसम्म प्रतिबन्ध लगाइनु पर्ने। 3. संसदमा महिलाहरूलाई 33% मात्र नभई 50% आरक्षण दिनुपर्ने। 4. मिडिया स्वतन्त्र हुनुपर्ने, गोदी मिडियाको अन्त्य हुनुपर्ने, जनताको भोट वा अधिकार मेटिएमा निर्वाचन अधिकारीलाई कडा कारबाही दिनुपर्ने जस्ता मागहरू यसका घोषणापत्रमा रहेका छन्। यसो बुझ्दा नेपालमा सुरु भएको मुभमेन्ट र भारतमा सुरु भएको मुभमेन्टको प्याटर्न पनि एउटै बुझिन्छ। तर फरक के मात्र भने नेपालमा यो मुभमेन्ट सुरु भइसकेपछि यसलाई रोक्नको लागि जेन्जीहरूको हत्या गरिएको थियो, जेन्जीहरूलाई गोली हानिएको थियो। तर भारतमा यस्तो गरिएको छैन। यसलाई रोक्नको लागि यसका प्लेटफर्महरू ब्यान गर्ने जस्ता कार्यहरू गरिरहेको छ। नेपालमा त जेन्जी मुभमेन्टको आडमा बालेन सरकार बनेको छ। अब भारतमा के हुन्छ त्यसको प्रतीक्षामा बसौँ। धन्यवाद।